Hi everyone, this is HP laptop. इसको configuration चाहिँ छ Ryzen 3 processor, 4GB RAM, 512GB SSD plus Windows 10. And this is the best budget laptop with the price tag of 39,900 with the best configuration. Nearly 1 week just I've been using this laptop. I'm really impressed by its performance. किनभने यसमा SSD भएको कारणले गर्दाखेरि यो ल्यापटप एकदमै फास्ट छ. There is no any lag. तपाईको डे टु डे वर्कहरुमा, तपाईले बिजनेस रिलेटेड वर्कहरुमा, अनलाइन क्लासेसहरुमा तपाईले इजिली युज गर्न सक्नुहुन्छ. नेट सर्फिङहरु एकदमै स्मूथ छ. There is no any lag. र यसमा तपाईले AMD को integrated graphic पाउनुहुन्छ र you can also expand the RAM up to 16GB र यसमा एक्स्ट्रा स्लट पनि छ जसमा तपाईले आफ्नो हार्ड डिस्क पनि लाउन सक्नुहुन्छ. र यो ल्यापटप चाहिँ एकदमै थिन एन्ड लाइट वेट छ. अराउन्ड 1 kg 700 ग्राम मात्र यसको वेट छ. तपाईले आफ्नो एउटा हातले पनि यसलाई ह्यान्डल गर्न सक्नुहुन्छ. यसको किबोर्डहरु पनि एकदम रेस्पोन्सिभ एन्ड सफ्ट छ. र one of the most important things battery backup company claims 10 hours, but if you are using internet, if you are watching videos, तपाईले यसमा 6 hours something को ब्याट्री ब्याकअप इजिली पाउन सक्नुहुन्छ. अब आउनुहोस् हामी यसको भिडियो क्वालिटी चेक गर्नेछौँ. यसको स्क्रिन चाहिँ 15.6 इन्चको FHD स्क्रिन हो. यसको अडियो क्वालिटी पनि हामी चेक गर्नेछौँ. Which makes accomplishing your work goals easier. Get full sentence rewrite suggestions to help. So guys, this is it. One of the best budget laptop, best performance laptop HP को with the brand HP with 1 year warranty. तपाईले हामीसँग लिन सक्नुहुन्छ यो ल्यापटप. हाम्रो अनलाइन स्टोर डिस्क्रिप्सनमा लिंक छ. तपाईले पर्चेस गर्न सक्नुहुन्छ त्यहाँबाट र or you can also visit our physical store from Sukia Pokhori. Thank you so much for watching this video.